म अहिले नेपालमा सकारात्मक सोचको अभियानमा लागिराखेको हुनाले मेरो अहिले सम्पूर्ण लक्ष्य समूह नेपालीहरू जो विदेशमा बसिरहेको छ जो नेपालमा छ गाउँ गाउँमा छ म उहाँहरूलाई मेरो आफ्नो भावनाहरू मेरो आफ्नो भोगाई र अनुभवका कुराहरू म सुनाउन चाहन्छु जीवन एउटा इन्द्रधनुष हो इन्द्रधनुष झरीपछि वर्षारपट्टि आउँछ र इन्द्रधनुषमा जम्मा सातवटा रङ हुन्छ सप्तरङ्ग स्कुलमा खेल्ने सोख कलेजमा गएपछि अलि प्रेम गर्ने सोख तिस नागेपछि केही गरौँ भन्ने हुटहुटीको सोख चालिस नागेपछि पैसा कमाउँ भन्ने सोख पचास नागेपछि पैसा मात्र भएर पुगेन अब नाम कमाउँ भन्ने सोख साठीपछि दर्शनको अन्तरकुन्तरमा गएर रमाउने सोख अनि सत्तरीपछि आध्यात्मिक सोख अनि जीवनको उत्तरार्धमा जो म अहिले छु जीवनको उत्तरार्धमा चाहिँ यथार्थमा फेरि सोख त्यसरी मलाई के लाग्छ भने जीवन एउटा यात्रा हो यात्रा कस्तो रेलको यात्रा होइन उतार चढावको पैदलको यात्रा त्यो यात्रामा हामी सधैँ लागिरहन्छौँ खास गरी त म मेरो अरू कुरा गर्ने बेलामा मलाई इच्छा र आकाङ्क्षाको चन्द्रमा छुने रहर कहिले पनि आएन मलाई मलाई सधैँ आफ्नो कर्मको चौतारीमा जाने रहर छ र आफ्नो कर्मको चौतारी जाने बेला र खोज्ने बेला म श्रम गर्छु परिश्रम गर्छु र त्यहाँ पुग्छु र आफ्नो कर्मको चौतारीमा पुगेपछि म रमाउँछु पसिना पुछ्छु खुसी हुन्छु र हिमालको परिदृश्यमा लालु पारे नाचेको हेरेर म रुचाउँछु अनि पछि फेरि अर्को चौतारीको खोज्छु चौतारीमा जान्छु यस्तै एक पछि अर्को अर्को पछि अर्को जीवनको कर्मको चौतारीमा पाइला टेक्दै म यहाँ आइपुगेँ त्यसरी म सधैँ भन्छु जीवन एउटा यात्रा हो सधैँ अनि त्यो यात्रामा हामी धेरै आफ्नो गहनका कुराहरू अध्ययन गर्छौँ र मेरो जिन्दगीको त्यो यात्रामा 1965मा जब म झन्डै 25 वर्षको थिएँ म वन विभागमा पर्न गएँ मानिसको जीवन पर्यावरण परिवेशले परिवर्तन गर्नु रहेछ र त्यो बेला मलाई धेरै पढ्न चाहिँ मलाई मन पर्दैन खेल्ने खुब सोख र कलेजमा राम्रो डिभिजन फर्स्ट डिभिजन नआएपछि म इन्जिनियरिङ र डक्टर पढ्न नसकेपछि सबभन्दा सजिलो स्कलरसिप पाउने फरेस्ट्रीमा पढ्न गएँ फरेस्ट्री पढ्न जाने बेलामा मैले के विचार गरेँ भने म त एउटा पर्यावरण परिवेशले सिर्जिएको र जन्माएको एउटा एक्सिडेन्टल मान्छे रहेछु म त्यही थाने म र मेरो जिन्दगीको धेरै ठाउँमा आई एम अलवेज एन एक्सिडेन्टल पर्सन आई एम एक्सिडेन्टल होटेलियर आई एम एक्सिडेन्टल राइटर आई एम एक्सिडेन्टल एभ्रिथिङ त्यस कारण वनमा पढ्न जाने बेलामा त्यस बेला मलाई लाग्यो वनसित मेरो प्रेम जाग्यो प्रकृतिलाई मैले बुझ्न सकेँ प्रकृतिले मैले अन्तर्वर्षलाई बुझ्न सकेँ र पाँच वर्ष तत्कालीन श्री पाँचको सरकारमा वन विभागमा काम गर्ने मौका पाएँ त्यो बेला म 25-26 वर्षकै थिएँ चितवनको जङ्गलमा
नेपालको पहिलो राष्ट्रिय कुञ्जी स्थापना गर्नको निमित्त म किन गएँ। त्यो बेला सर्वेक्षणदेखि लिएर सीमाङ्कन गर्नेदेखि लिएर जैविक विविधता अध्ययन गर्ने मौका मैले पाएँ र त्यहाँ काम गर्न जाने बेलामा भर्खर भर्खरको केटो ल नेपालको निहार आएर चितवनमा चितवनवासीलाई सुकुम्बासी बनाउने भयो र चाहिँ बाघ र भालुलाई हुकुम्बासी बनाउने भयो भनेर मलाई खुब गाली गर्यो र राति पित्त पनि आयो। जीवनको हरेक मोडमा समस्याहरू आउँछ, ती समस्याहरूले गर्दाखेरि आज हामी रेजिलिएन्ट पनि हुन्छौँ, बलियो हुन्छ, समस्यालाई हामीले बलियो पार्छ। वनमा काम गर्ने बेलामा म असलमा हुर्केको एउटा अल्लारे केटा पहाड कहाँ छ भनेर भन्यो भने स्वयम्भूलाई देखाउँथेँ म, अनि जङ्गल कहाँ छ त भनेर भनेपछि वनकालीको जङ्गल देखाउँथेँ। त्यो एउटा केटो नेपालको सम्पूर्ण उत्तराखण्डको दुर्गम क्षेत्र डोल्पा मनाङ मस्ताङ छार्कबोट लार्केबोट सम्पूर्ण ठाउँको जैविक विविधता अध्ययन गर्ने मैले मौका पाएँ। त्यस बेला मलाई लाग्यो स्वर्ग त मेरो देशमा पो रहेछ, स्वर्ग खोज्न कहीँ जानु पर्दैन। जब मैले आफ्नो स्वदेशको भ्रमण गरेँ, जब मैले आफ्नो देशको कम्पेरिटिभ एडभान्टेजहरू थाहा पाएँ, जब यहाँको स्रोत र साधनहरूको बारेमा बुझ्यौँ, त्यो बेला ममा एउटा कन्फिडेन्स डेभलप भयो र चाहिँ म एउटा भाग्यमानीको छोरा भाग्यमानी छोरा रहेछु नेपालमा जन्मेको भन्ने भावना त्यो बेला मलाई लाग्यो। पाँच वर्ष जति वन विभागमा काम गरेँ, मेरो बुवाको देहावसानपछि म फेरि व्यापारमा फर्कनु पर्यो र 1970 स्यालकरण ठाउँ ठमेलमा 13 कोठाबाट होटल सुरु गऱ्यौँ र अहिले केजिएस होटलको नामबाट नेपालमा पहिलो होम ग्रोन चेन अफ होटल खोल्न सम्भव भयो। त्यो सम्भव कस्तै भयो भने त्यो सफलताको पछाडि एउटा कहानी छ। त्यो कुरा के हो भने म वनको विद्यार्थी भएको हुनाले मैले प्रकृतिलाई धेरै बुझेको छु, प्रकृतिको अन्तर्वस्तुलाई बुझेको छु र प्रकृति र पर्यटनलाई समावेशीकरण गरेर एउटा पर्याप्त पर्यटनको एउटा ढाँचा हामीले निकाल्यौँ र त्यही ढाँचा अनुसार मेरो सम्पूर्ण होटलहरूमा जङ्गल र चाहिँ जैविक विविधतालाई त्यो गरेर सम्हालेर हामीले पर्याप्त पर्यटनको एउटा एक्जाम्पलको रूपमा हामीले होटल सुरु गऱ्यौँ र सफल पनि भयो र पैसा पनि कमाइयो। तर म ढुकुटीमा बसेर पैसा मात्र गरेर बन्न सक्ने मान्छे होइन, पैसा त सबैले कमाउँछ, धेरैले कमाउँछ, पैसा कमाउनुको निम्ति त्यति पढ्नुपर्ने आवश्यकता पनि छैन। अनि मैले विचार गरेँ म त्यो काम गर्छु जुन कामले मलाई मेरो मन रमाउँछ। होटल चलाउँदा चलाउँदै व्यापार उद्योग चलाउँदा चलाउँदै म फेरि संरक्षण क्षेत्रमा लागेँ, तर तलब खाएर होइन, अनरेरी बेसिसले लागे। 1970 विश्व समुदाय सङ्घ आयुसिएनको कमिसन मेम्बर भएर काम गऱ्यौँ, त्यो पछि वर्ल्ड वाइल्ड लाइफ फन्ड डब्लुडब्ल्युएफको राष्ट्रिय सल्लाहकार भएर पनि काम गऱ्यौँ, अनि आसामको जङ्गलमा सबभन्दा सानो संसारको सबभन्दा सानो बामपुर्के बनेल पिग्मी हक भन्छ जसलाई हामी, त्यसको अध्ययन गर्नको निमित्त 2-3 आसामको जङ्गल जङ्गल घुमे र त्यहाँबाट फर्केपछि लुकडाउन नटप भन्ने किताब पनि लेखियो। अनि यी कामहरू गर्दै रहिरहँदा चाहिँ एउटा एक तर्फबाट उद्योगबाट राम्रो भइरहेको थियो र आफ्नो मनपर्ने ठाउँबाट पनि राम्रो काम भइरहेको थियो। दिन
एकदम राम्रो चलिरहेको थियो, समय राम्रो बितिरहेको थियो, नाम पनि कमाइयो, अलिअलि दाम पनि कमाइयो। तर जीवनमा अघि मैले भने जस्तै उतार चढावको यात्रामा सधैँ जीवन सुखमय हुँदैन। 1987 मलाई एउटा वज्रपात आइपुग्यो। आज म यही विषयमा कुरा गर्दैछु र मेरो विषयको टाइटल पनि द पावर अफ द पेन, पावर अफ द प्रब्लम भएको हुनाले म यसमा तपाईँहरूलाई केही आफ्नो मनका कुराहरू, दुःखी दुःखहरू म बोक्न चाहन्छु। मेरो श्रीमतीको सर्भाइकल क्यान्सर भयो त्यो बेला 33 वर्ष पहिले। नेपालमा एकजना पनि अङ्कोलोजिस्ट थिएन, डक्टर थिएन, अस्पताल थिएन, उपचार गर्ने कुनै प्रबन्ध यो उपकरणहरू थिएन। अनि त्यो बेला कसैलाई क्यान्सर लाग्यो भने काल फर्केर बस्ने बाहेक अर्को उपाय थिएन। र मेरो श्रीमतीलाई मैले विदेशमा लिएर गएँ। पैसा ठुक्टीमा छ तर डलर थिएन मसित, अनि डलर ब्ल्याकमा किन्नुपर्ने, अनियमित काम गर्नुपर्ने, 57 डलर कहाँ पाइन्थ्यो। समय समयमा मैले आफ्नो श्रीमतीलाई विदेशमा लिएर जान सकेन। त्यही बेला फेरि जब समस्या हुन्छ अर्को समस्या पनि आउँदो रहेछ। त्यसको ठिक 9 महिनापछि मेरो छोरीको, 16 वर्ष कलकलाउँदो छोरीको कोरियो कार्सिनोमा भने छातीको क्यान्सर भयो एकैचोटि। त्यो दुःख, आई थिङ्क द्याट वाज वान अफ द मोस्ट पेनफुल ओरियल अफ माई लाइफ। त्यो बेला म न्युज ब्रेक गर्न सकेन। मेरो श्रीमती मेरो छोरीको क्यान्सर भएको कुरा म परिवारलाई पनि भन्न सकेन। क्यान्सरको न्युज ब्रेक गर्न यति गाह्रो हुँदो रहेछ, मैले आफैले राखेँ त्यो कुरा। मैले छोराहरूलाई पनि भनेन, दाजु कसैले पनि भनेन, बिरामीलाई पनि भनेन। अन्तमा सहनै नसकेपछि मेरो आमा कहाँ गएर मैले भने, आमा म यति पापी त होइन, यो यति दुःख मलाई कहाँबाट आइपुग्यो भनेपछि मेरो आमाले भनेको मलाई याद छ, बाबु भगवान्ले बलवानलाई मात्र जाँच गर्छ, त्यसरी तना नमान्नु, जाऊ तिमी आफ्नो कर्म गर्दै जाऊ। आमाले भने जस्तै 2 वर्ष उपचार गरेँ, कहिले ब्याङ्ककमा कहिले अमेरिकामा उपचार गरेँ। अन्तत दुवैजनाको स्वर्गवास भयो। पहिले छोरीको देहावसान भयो, त्यसको 3 महिनापछि मेरो श्रीमतीको देहावसान भयो। तर मैले त्यो बेला त्यो पीडा 3-4 वर्ष मैले भोगेपछि ममा आँसु नै हराइसकेको थियो, म रुनै सकेन, रुनै रोएन। त्यो पनि ठिकै जसो लाग्यो मलाई, किनभने मानिसलाई पीडाले सताउनु पर्छ, मानिसले दुःख भोग्नै पर्छ, अनि त परिपक्व हुँदो रहेछ। आज त्यो पीडालाई मैले आँसुले पखाल्न चाहेन, त्यो पीडालाई मैले पालेँ र त्यही पीडाबाट प्रेरणा जगाएर 1988 सिङ्गल ह्यान्डेडले मैले नेपालमा क्यान्सर अभियानको सुरु गरेँ। लेख लेखेँ, पुस्तक लेखेँ, सन्तोष पन्तश्री मिले फिल्म बनायौँ, थुप्रै गऱ्यौँ। अनि त्यो बेलाका प्रधानमन्त्री र त्यो बेलाका शिक्षा मन्त्रीले मलाई बोलाएर मलाई अलि गाली पनि गर्नुभयो, हेर्नुहोस् साकीजी तपाईँको श्रीमती तपाईँको छोरीको दिहावसान भएकोमा हामीले दुःख छ, तर 75 जिल्लामा हामीले डक्टर पठाउन सकिरहेको छैन, हामीसित पैसा छैन, क्यान्सर अस्पताल हाम्रो प्राथमिकता छैन, त्यसले क्यान्सर अस्पताल हामी बनाउन सक्दैन भनेर मलाई फर्काउनु भयो। मैले उहाँसित मैले रिसाएन, उहाँहरूको आँखाबाट हेर्दाखेरि उहाँहरूले जे भनेको छ त्यो पनि ठिकै थियो, तर मेरो दिमागमा त्यो समस्या थियो, त्यो समाधान खोज्न थालेँ। राज्यसित पैसा छैन भन्छ अस्पताल खोल्नुपर्ने आवश्यकता छ, किनभने प्लेनबाट खसेर मर्न सजिलो, हृदयघातबाट मर्न सजिलो,
तर मेरो प्रियजन मर्ने छ भनेर काल पर्खेर फेर्यो गाह्रो त्यो म भुक्तभोगी भएको हुनाले नेपालमा क्यान्सर अस्पताल बनाउनै पर्छ कसले बनाउने सोच्दा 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 दिमागमा यो विचार आइपुग्यो यो दिमाग सानो छ तौल्यो भने आधा किलो पनि छ छैन मलाई थाहा छैन तर यो दिमाग यति गहिरो छ यदि तपाईँ सकारात्मक दृष्टिकोणले त्यो दिमागलाई परिचालन गर्न सक्यो भने त्यो दिमागबाट अमृत पनि निस्किन्छ र कसैलाई मार्छु भनेर त्यो दिमागले सोच्यो भने तपाईँले मान्छेलाई पनि मार्न सक्छ बस त्यो बेला मैले सोचेँ गर्ने कि अनि त्यही बेला एउटा स्रोतमा एक पैसाको अन्तशुल्क उठाउने प्रस्ताव मेरो दिमागमा आयो र त्यसलाई पास गर्यो र आज त्यही एक पैसाबाट नेपालमा इन्डियाको भन्दा राम्रो क्यान्सरको सर्भिस क्यान्सरको त्यो भइरहेको छ त्यसैले यो देशमा यदि तपाईँ प्रतिबद्ध र कटिबद्ध हुनुहुन्छ र तपाईँले सपना र विपनको तालमेल मिलाउन सक्नुहुन्छ भने यो देशमा पनि केही गर्न सकिन्छ विदेशमै जानुपर्छ भन्ने आवश्यकता छैन अमेरिकामा तपाईँ हराउनुहुन्छ तर तपाईँ यहाँ देशमा केही काम गर्न सक्छ यु क्यान मेक अ डिफरेन्स त्यो चिज मैले थाहा पाएँ अनि जब म 75 वर्ष लागेँ अनि म आफ्नो उद्योग व्यापारबाट रिटायरमेन्ट लिएँ र सामाजिक सञ्जाल सामाजिक सेवाबाट पनि अलि रिटायरमेन्ट लिएँ अनि केही काम गर्न यता अर्थपूर्ण जीवन बाँच्न चाहेँ म 75 वर्षबाट 80 वर्ष भनेको अब 5 वर्ष सक्रिय जीवन म बाँच्न सक्छु अनि 80 बाल लागेपछि मानिसको जीवनमा के हुन्छ भने खाट 60 हुन्छ र खाटबाट अस्पताल अस्पतालबाट खाट त्यो बेला केही पनि गर्न सक्दैन बस त्यो 5 वर्षमा केही गर्छु भनेर मैले आफ्नो किताबको सबै रकम राखेर मैले एउटा कोष खडा गरेँ गर्न सकारात्मक कोष कसको त्यो कोषले अहिले नेपालमा सकारात्मक सोच अभियान चलाइराखेको छौँ झन्डै 80 समूह स्थापना गरिसक्यौँ 2,00,000 युवाहरूसित हामी साक्षात्कार गरिरहेका छौँ हाम्रो टार्गेट भनेको युवा हो त्यो बेला मैले के सोचेँ भने नेपालमा खत्तम छैन धेरै मान्छेले काम गरिराखेको छ नेपाली धनी पनि भइरहेको छ अहिले नेपाली 1,000-1,200 कुरा गर्दैन 1,00,000-1,50,000 कुरा गर्दैन करोडको कुरा गर्छ शिक्षित पनि त्यस्तै छ धेरै मान्छे शिक्षित भइसकेका छ त्यसैले यो कामको क्रममा म लागि परिरहेको छु र यसको निमित्त अहिले ठाउँ ठाउँ घुमिरहेको छु मलाई विश्वास छ यो देशमा एक दिन राम्रो हुन्छ 10 वर्षपछि यो देश राम्रो हुन्छ र बाहिर गएका मान्छेहरू पनि यो देशमा फर्किन्छ भन्ने मलाई विश्वास छ त्यसैले यो देशको भविष्य राम्रो छ र धन्यवाद नमस्कार